दर्शकबिन नमस्कार, कार्यक्रम पाणिनी दर्पणमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता कपिल गेवाली। हामी पाणिनी गाउँपालिकाभित्र भएका सम्पूर्ण खालका गतिविधिलाई केन्द्रित गरेर यो कार्यक्रम तयार पारेका छौँ। बुद्ध सामुदायिक टेलिभिजन र मिसन पब्लिक मिडिया प्रालीको उत्पादनमा यो कार्यक्रम तयार भएको हो। दर्शकबिन, आजको कार्यक्रममा हामीले पाणिनी गाउँपालिकाभित्रको शैक्षिक क्षेत्रको विषयमा चर्चा गर्नेछौँ। आज हामीले यो पाणिनी गाउँपालिकाभित्रका शैक्षिक रूपमा खास गरी विद्यालय, यहाँको वातावरण, यहाँको शिक्षा स्वास्थ्यलाई पनि जोड्नेछौँ र सँगसँगै संघीयतालाई स्थापित गर्नका लागि शिक्षालाई पनि पाणिनी गाउँपालिकाले आफ्नो बजेट विनियोजन गरेको छ। शिक्षालाई पर्याप्त बजेट विनियोजन गरेको हामीले जानकारी पनि पाएका छौँ। पाणिनी गाउँपालिकाभित्र रहेका सामुदायिक विद्यालयमा पनि अहिले अङ्ग्रेजी माध्यममा पढाइ हुन थालेको छ र अङ्ग्रेजी माध्यममा पढाइ हुन थालेपछि यहाँ विद्यार्थीको आकर्षण पनि बढ्दै गइरहेको छ। खास गरी शिक्षाविदहरूले भनेका छन्, सामुदायिक विद्यालयमा जुन खालको अङ्ग्रेजी माध्यमको पढाइ सुरु हुन थाल्यो त्यस पछाडि बोर्डिङ स्कुल र सामुदायिक विद्यालयको तुलना बराबर जस्तै हुन थालेको छ। यद्यपि पछिल्लो समयमा बोर्डिङ स्कुल निजी स्कुलहरूभन्दा सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण पनि बढ्दै गइरहेको छ। शिक्षा मानिसको सबभन्दा ठुलो धन हो भनिन्छ। शिक्षा बिना कुनै पनि कामको सम्भावना र योजना बन्न सक्दैन। संस्कृतमा भनिएको छ, तमसोमा ज्योतिर्गमय। शिक्षा बिना सभ्य र सुसंस्कृत समाजको निर्माण गर्न सकिन्छ भनेर कल्पना पनि गर्न सकिँदैन। शिक्षा नै समाजको तेस्रो आँखा भएका कारण शिक्षाको क्षेत्रमा राजपत्रमा शिक्षा ऐन पारित गरेर आपतकालीन अवस्थामा आइपर्ने शिक्षाको चुनौतीलाई पनि सजगताका साथ योजना बनाएर पाणिनी गाउँपालिका अगाडि बढेको छ। केही वर्ष पहिले नै पूर्ण साक्षर गरेको गाउँपालिकाले यसलाई दिगो बनाउन साथै अभिभावकको अङ्ग्रेजी माध्यममा रोजाई बढ्दै गएपछि विद्यालयमा अङ्ग्रेजी माध्यमबाट पनि पढाइ सञ्चालन गरिरहेको छ। पाणिनी गाउँपालिकाभित्र भएका शिक्षाको अवस्था, विद्यालयको व्यवस्था तथा अवस्था, विद्यार्थी र योजना तथा कार्यक्रमको बारेमा जानकारी दिँदै पाणिनी गाउँपालिकाका शिक्षा शाखा संयोजक कृष्ण प्रसाद पोखरेल। पाणिनी गाउँपालिका गाउँ कार्यपालिका कार्यालय दुर्गाफाटा रहेछी र शिक्षा युवा तथा खेलकुद शाखाको हाल भइरहेको कामको सन्दर्भमा भन्नुपर्दाखेरि हाम्रो गाउँपालिका अन्तर्गत जम्मा 54 विद्यालय र 2 बाल विकास केन्द्र, 4 संस्थागत विद्यालय अर्थात् बोर्डिङ र 2 सामुदायिक सिकाइ केन्द्र रहेका छन् र जसमध्ये जम्मा हाम्रा 16 माध्यमिक विद्यालयमा कक्षा 10 पढाइ हुने गरेको छ र ती विद्यालयहरू एसिईको परीक्षामा समेत सहभागी हुने गरेका छन् र ती 16 विद्यालयमध्ये पनि 8 विद्यालयमा कक्षा 12 पढाइ हुने गरेको छ र ती सबै विद्यालयको प्रशासनिक, शैक्षिक निरीक्षणदेखि लिएर आर्थिक सबै किसिमको व्यवस्थापन यस पाणिनी गाउँ कार्यपालिका कार्यालय शिक्षा युवा तथा खेलकुद शाखाबाट सम्पन्न हुने गरेको छ र त्यस शाखामा म चाहिँ एउटा कर्मचारी, नेपाल सरकार शिक्षा मन्त्रालयको कर्मचारीको रूपमा रहेको छु र जसमध्ये हाम्रा प्राथमिक तहका विद्यालयहरू 34 छन् र यसमा हामीले युवातर्फका त्यति धेरै कार्यक्रमहरू सञ्चालन गर्न सकिरहेका छैनौँ र खेलकुदतर्फको कार्यक्रम समेत को सन्दर्भमा कुरा गर्नुपर्दाखेरि हाम्रो यस पाणिनी गाउँपालिका अन्तर्गतको जुन अहिले नेपाल सरकारको राष्ट्रपति रनिङ सिल निर्देशिका जुन प्रतियोगिता निर्देशिका छ त्यसको तेस्रो संशोधन 2075 माघ 21 अनुसार स्थानीय तहस्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगिता सञ्चालन गर्ने कार्यक्रम अहिले चलिरहेको छ र जस यस कार्यक्रममा हाम्रो पालिका स्थित सम्पूर्ण 16 माध्यमिक तहका विद्यार्थी भाइ बहिनीहरूले सहभागिता जनाएका छन् जसमा छात्र र छात्रा दुवैतर्फका खेलहरू चलिरहेका छन्। अहिले राम्रो शिक्षा युवा तथा खेलकुद शाखाको तर्फबाट भन्नुपर्दाखेरि हाम्रो विद्यालयमा हामीले समय समयमा निरीक्षणको काम पनि गर्ने गरेका छौँ र विद्यालयको शिक्षक तलब भत्ता, विद्यालयमा जाने विद्यालय व्यवस्थापन अनुदान र सम्पूर्ण कर्मचारी तथा अन्य किसिमका विद्यालयमा जाने सम्पूर्ण अनुदानको निकासा यसै हाम्रो पाणिनी गाउँपालिकाको कार्यालय मार्फत हुने हुँदा सोको व्यवस्थापन
र तथ्याङ्क लगायतको व्यवस्थापन हामीले शिक्षा शाखाबाट गरिरहेका छौँ र यसमा विगतमा हाम्रो तिनजना स्वर व्यक्तिहरू पनि हुनुहुन्थ्यो र अहिले नयाँ स्वर व्यक्तिको सन्दर्भमा अहिले निर्णय भइ नसकेको अवस्था छ नेपाल सरकारले तत्कालीन अवस्थालाई स्वर व्यक्तिको सन्दर्भमा केही स्थानीय तहले गर्न सक्ने भनेर माथिल्लो तहबाट तत्काललाई चाहिँ रोकेको अवस्था पनि हो र यो पनि तत्काल हामीले गर्ने जस्तो अवस्थामा छौँ र हामीले भर्खरै अब शिक्षा ऐन निर्माण गरेर अब अगाडि बढाएका छौँ जो पारित हुने तर्फमा छ अझै पारित भइसकेको छैन र हाम्रो पाणिनी गाउँपालिका शिक्षा अन्तर्गतका कामहरूमा हामीले विद्यालय समायोजन तथा दरबन्दी मिलानको कार्य अगाडि बढाउने क्रममा विभिन्न विद्यालयमा अनुभव निरीक्षण गरेर त्यसको तथ्याङ्क सङ्कलन गरिसकेका छौँ र त्यो सङ्कलन तथ्याङ्क सङ्कलित तथ्याङ्क अनुसार अहिले एउटा शिक्षा दरबन्दी समायोजन कार्यदल भन्ने गठन भएको छ र त्यसबाट काम भइ पनि रहेछ र त्यसमा शिक्षा शाखाको चाहिँ नेतृत्वमा त्यो पाँच सदस्यीय समिति गठन भएको हो र सो अन्तर्गत हाम्रा शिक्षाका कामहरू भइरहेका छन्। हाम्रो यस पाणिनी गाउँपालिकामा एउटा सबै धेरै मान्छेको आकर्षणको केन्द्र अङ्ग्रेजी माध्यम पनि भएको भन्ने बुझिएकोले हामीले एउटा नमुनाको रूपमा सबै वडामा एक एकवटा विद्यालय आठवटा वडाबाट आठवटा विद्यालय र यो केन्द्रको विद्यालय एक गरेर जम्मा नौवटा विद्यालयमा दुई दुईवटा स्वयंसेवक शिक्षकको रूपमा न्यून तलब दिएर चाहिँ हामीले शिक्षकको समेत व्यवस्थापन गरेर अङ्ग्रेजी माध्यममा तल्लो तहको कक्षा एक दुई तिनलाई सञ्चालन गर्ने व्यवस्था मिलाएका छौँ जसबाट एक प्रकारको राम्रो नतिजा आउन सक्यो भने हामीले अरू विद्यालयमा समेत विस्तार गर्ने योजना छ र यसका साथसाथै अहिलेको सन्दर्भमा आधारभूत तह कक्षा आठको सम्मको परीक्षा सञ्चालन व्यवस्थापन तथा प्रमाणीकरणको समेत जिम्मेवारी गाउँपालिकाको रहेको वर्तमान परिप्रेक्ष्यमा यस पाणिनी गाउँपालिकामा पनि जम्मा कक्षा आठ सञ्चालित विद्यालयहरू 20 रहेका छन् र ती विद्यालयहरूको परीक्षा सम्पन्न भई नतिजा समेत प्रकाशन भएर कक्षा नौमा हाल विद्यार्थी भर्ना भइरहेका छन् र यसको सन्दर्भमा एउटा नयाँ चाहिँ के कार्यक्रम छ हाम्रो भन्दाखेरि मैले अस्तिको दिन आजभन्दा तिन चार दिन पहिले एउटा प्रह बैठक गरेको भएको थियो हाम्रो यहाँ माध्यमिक तह स्तरीय र आठ चलेको विद्यालयको प्रहहरू बिच 20 र सोबाट हामीले प्रत्येक महिनाको 5 माध्यमिक र आधारभूत तह आठ चलेका विद्यालयहरू बिचको प्रहहरूको बैठकसँग गर्ने र त्यसमा त्यतिखेरसम्म भए गरेका कामहरूको समीक्षा तथा गर्नुपर्ने कार्यालयबाट गर्नुपर्ने निर्देशनहरू गर्ने कार्यक्रम राखिएको छ र साथै कक्षा आठ चलेको विद्यालयलाई हाम्रो शाखाको तर्फबाट के निर्देशन दिएको छ भन्दाखेरि तपाईँहरूले आगामी वर्षमा कक्षा आठको नतिजा कस्तो ल्याउनुहुन्छ भन्ने कुरो प्रहले शिक्षक स्टाफसँग बसेर एउटा प्रतिबद्धता लिखित प्रतिबद्धता सहित यहाँ आउने र सो चाहिँ मेरो समेत रोभर अर्थात् शिक्षा शाखाको समेत रोभरमा चाहिँ त्यो कागजपत्र गरेर अनि सबै विद्यालयले फेरि ती आठ कक्षामा पढ्ने विद्यार्थीहरूका सबै अभिभावकलाई बोलाएर अभिभावकको समेत रोभरमा त्यो प्रतिबद्धता अनुसार उहाँहरूका विद्यार्थीहरूले आइसल आगामी वर्ष प्रगति गर्न नसकेको खण्डमा नतिजा सोही बमोजिम हुने भनेर हामीले एक प्रकारको अग्रिम हिसाबको नतिजाको प्रतिबद्धता समेत गराउने चाहिँ अहिले कार्यक्रम गरेका छौँ जसको लागि अगाडि बढिरहेको छ। पाणिनी गाउँपालिकाको शिक्षा शाखाले बनाएको कार्ययोजनालाई पालना गर्दै शिक्षा सेवालाई प्रभावकारी बनाउन विद्यालय तथा क्याम्पस पनि दत्तचित्त भएर लागेका देखिन्छन्। पाणिनी गाउँपालिकाभित्र रहेको सबभन्दा पुरानो विद्यालय हरियो संस्कृत तथा साधारण मावि पाणिनी गाउँपालिका 2 पोखरा थोकका प्रधानाध्यापक विष्णु प्रसाद घिमिरे। हाम्रो यो विद्यालय हरियो संस्कृत साधारण माध्यमिक विद्यालय 1994 सालमा स्थापना भएको हो। 1994 सालमा स्थापना भइसकेपछि यस विद्यालयले यो अवस्थासम्म आउनमा धेरै आरोह अवरोहहरू पार गर्दै आएको अवस्था छ। अहिले वर्तमान अवस्थामा आउँदाखेरि यस विद्यालयमा साधारण संस्कृत र प्लान्ट साइन्स कृषि गरी 3 धारहरू सञ्चालित छन्। साधारण नर्सरीदेखि कक्षा 12 संस्कृत 6
कक्षा 10 सम्म र कृषि 9 देखि 12 सम्म यहाँ अध्यापन गरिन्छ र कृषिको प्राविधिक वर्तमान अवस्थामा प्राविधिक शिक्षाको बढी उपयोगिता र खाँचो देखिएकोले यस विद्यालयको यहाँको बुद्धिजीवीहरू यहाँका समाजसेवीहरू व्यवस्थापन समितिका पदाधिकारीहरू पीटीएका पदाधिकारीहरू शिक्षक स्टाफ सबैको पहलमा 2070 सालदेखि नै यहाँ कक्षा 9 देखि प्लान्ट साइन्सको क्लासहरू सञ्चालन गर्दै आएको अवस्था छ र वर्तमान अवस्थामा यस विद्यालयलाई नेपाल सरकारले र शिक्षा विभागले नेपालको एउटा विभिन्न नमुना विद्यालयहरूमध्ये यसलाई पनि यो नमुना विद्यालयको रूपमा चाहिँ छनौट भएको छ र भौतिक पूर्वाधारहरू बन्ने क्रममा छन्। यहाँका भवनहरू पुराना धेरै जसो पुरानै अवस्थामा देखिए तापनि अब यसले केही गति लेला भन्ने जस्तो छ। पहिल्यै हरियर अलिकति केही सम्पन्न छ भन्नु कारणले विभिन्न भवनहरू बाहिरबाट अन्य विद्यालयहरूमा पर्न गए। पछि बिस्तारै यी पुराना भवनहरूलाई विस्थापन गर्दै नयाँ भवनहरू बन्ने क्रममा छ र यहाँ कृषि विषयको लागि केमिस्ट्री फिजिक्स र बायोलोजीको लागि ल्याबको व्यवस्था गरिएको छ। ल्याब पर्याप्त मात्रामा छुट्टा छुट्टै कोठामा व्यवस्था भएको अवस्था छैन, एउटै कोठामा हामीले सञ्चालन गरेका छौँ। यो कोठाहरूको अभावको कारणले नै हो। त्यस्तै एउटा लाइब्रेरी छ अनि एउटा कम्प्युटर प्रयोगशाला छ भने अर्को कृषि ल्याब पनि सँगसँगै यस भवनसँगै गाँसिएको छ र यहाँ कृषि पढ्ने विद्यार्थीहरूको लागि अनि प्रयोगात्मक विषयहरूको लागि विभिन्न खालका औजारहरू सामग्रीहरूको उपलब्धता छ र केही कम भएका सामग्रीहरू समय सापेक्ष थप गर्दै जाने अनि अझै यसको प्रचार प्रसार गरेर यसलाई एउटा जिल्लाको मात्रै नभएर एउटा देशकै नमुना विद्यालयको रूपमा स्थापना गर्ने र यहाँ एउटा उत्पादित जनशक्तिलाई एउटा कक्षा कोठामा सिकेर मात्रै नभएर बजारमा टिक्ने खालको र काममा बजारमा बिक्ने र काममा टिक्ने खालको जनशक्ति उत्पादन गर्ने लक्ष्यका साथ यो विद्यालय चाहिँ अगाडि बढेको अवस्थामा छ। यदि सबै सङ्घ संस्थाहरू अनि समाजसेवी बुद्धिजीवीहरू अभिभावकजीहरूको सहयोग रह्यो भने यसलाई अवश्य हामीले चाहना गरे जस्तो विद्यालयको रूपमा अनि लग्नेछौँ। हाम्रो यस्तो उद्देश्यका साथ सबै लागि परेका छौँ। यसमा सबै तर्फबाट सबै तहबाट सहयोगको अपेक्षा गर्दछौँ। केवल भौतिक सुधार मात्रै भएर हुँदैन, यहाँ चाहिँ शैक्षिक गुणस्तरका कुराहरू पनि आउँछन्। शैक्षिक गुणस्तरको लागि र शैक्षिक उपलब्धिको लागि अनि शिक्षक त मुख्य पाटो भइहालो, शिक्षकको अलावा विद्यार्थी यहाँका अभिभावकहरू जागरुक हुनुपर्छ। शिक्षकले त विद्यार्थीलाई एउटा 6 घन्टा उनीहरूको अन्डरमा राखेको हुन्छ, त्यसपछि धेरै जसो समय भनेको अभिभावकहरूसँगै विद्यार्थी हुने भएकोले आफ्ना बालबच्चाहरूले के गर्छन्, कस्तो साथीहरूसँग सङ्गत गर्छन् अनि आधुनिक प्रविधिहरूको प्रयोग युज गरेका छन् अथवा मिसयुज गरेका छन्, यस्तो खालको अनि होस पुर्याउने काम अथवा बालबच्चाको लागि हेरचाह गर्ने काम मुख्यतया मलाई अभिभावकको जस्तो लाग्छ। यदि अभिभावकले साथ दिएर आफ्नो घरमा बालबच्चालाई राम्रोसँग ख्याल गरिदिनुभयो र सकारात्मक सुझावहरू हामी शिक्षक स्टाफलाई प्रशासनलाई दिनुभयो भने यी विद्यार्थीहरूको गुणस्तर वृद्धि गर्नको लागि शैक्षिक उपलब्धि वृद्धि गर्नको लागि हामी हाम्रो तर्फबाट सक्दो प्रयासहरू गर्दछौँ। हामीले एउटा वार्षिक कार्ययोजना बनाएर अनि विद्यालयलाई कसरी के कस्ता खालका क्रियाकलापहरू गर्ने अनि शैक्षिकको अलावा अतिरिक्त क्रियाकलापहरू के कस्ता गर्ने भन्ने हामीले शैक्षिक सत्रको सुरुमै अनि एउटा कार्ययोजना बनाइन्छ। त्यही कार्ययोजनाको लागि आधार मानेर हाम्रा कक्षाहरू हाम्रा क्रियाकलापहरू सञ्चालन हुँदै गएका छन् र बिचबिचमा हामी शिक्षक स्टाफहरू बैठक बस्ने अनि अभिभावकहरू भेला डाक्ने, अभिभावकहरूको बिचमा कुराहरू राख्ने र समीक्षा गर्ने र भएका कमी कमजोरीहरूलाई अनि सुधार गर्दै अगाडि बढ्ने प्रतिबद्धताका साथ अगाडि लागेका छौँ। यहाँ विद्यालयमा 450 जति विद्यार्थी रहेको अवस्था छ। अहिले त 11 र 12 विद्यार्थीहरू परीक्षा दिइसकेकोले भर्ना भइसकेको अवस्था छैन। अनुमानित हाम्रो लगभग 450 विद्यार्थी जति
Padeni gaupalikale yesu sudharko lagi bibhinna kriyakalaparuma athawa bibhinna karyakramaruma vidyalayako staff lai athawa prashasan lai pralai sahabhagi garaera yesko gunastar kasari vriddhi garne ra euta yo gavisya antargat raheko euta matrai euta pravidhik 9-12 chaleko vidyalaya bhaneko yahi bhaekole yeslai kasari sudharne bhanne kurama tyaha ka padhadhikariharu pani chinchit hununcha tapani अझै जति हुन पर्ने यहाँ अनुगमनको पाटो भयो र कमी कमजोरी कहाँनिर छन् त्यसलाई कसरी सुधार गर्ने आखिरी एउटा संरचना चल्नको लागि कुनै पनि एउटा अंग थोरै कमजोर भयो भने मजबुत हुन सक्दैन ती कमजोर अंगहरूलाई पत्ता लगाएर अझै सुधार गर्दिने र बिचबिचमा अनुगमन गरेर हामीलाई सकारात्मक सुझाव दिने हामीलाई प्रेरणा दियो भने अझै यसलाई चाहिँ अगाडि बढाउनलाई हौसला मिल्छ जस्तो मलाई लाग्छ Padeni Gaupalika र शिक्षाले बनाएको रणनीति अनुसार बालबालिकालाई शिक्षा दिन दत्तचित्त भएर शिक्षकहरू लागिरहेका छन् विद्यालयमा बालबालिकालाई अंग्रेजी माध्यमबाट पढाउने तथा अन्य गतिविधिलाई पनि प्रभावकारिताका साथ अगाडि बढाएको बताउनुहुन्छ Padeni Gaupalika वडा नम्बर 1 पडेनामा रहेको सरस्वती माध्यमिक विद्यालयका शिक्षक विष्णुप्रसाद गौतम अनि यहाँको रिजल्टको कुरा गर्दाखेरि वरपरको विद्यालयको तुलनामा राम्रो रिजल्ट छ आजसम्म र 2068 सालमा अरहाँची जिल्लामै सामुदायिक विद्यालय तर्फ तृतीय स्थान हासिल गर्न सफल हुन गयो र अहिले वर्तमान सन्दर्भमा कुरा गर्दा यहाँ लगभग 200 को हाराहारीमा विद्यार्थीहरू अध्ययनरत छन् एक दिनमा अंग्रेजी माध्यमबाट पठन पाठन सञ्चालन भइरहेको छ शिक्षकहरूको कुरा गर्न पर्दा 15 जना शिक्षकहरू यस विद्यालयमा कार्यरत हुनुहुन्छ समग्र विद्यालयको शैक्षिक नतिजा राम्रै छ विद्यालयको गाउँपालिकाबाट वार्षिक रूपमा आर्थिक सहयोग टिचर व्यवस्थापनको लागि कम्प्युटर व्यवस्थापनको लागि आर्थिक सहयोग हुँदै आएको छ विद्यालयमा यो विद्यालयमा खास गरी विषयगत दरबन्दीको अलि अभाव छ हाम्रो निमावी माविमा विषयगत दरबन्दी भइदिए पठन पाठनको लागि अलिकति सहज हुन्थ्यो होला भन्ने त्यो हामीले गाउँपालिकामा पनि त्यो कुरा राखिरहेका छौँ तर त्यो हुन सकेको छैन आजसम्म Padeni गाउँपालिकाले बनाएका योजना र नेपाल सरकारको शिक्षा नीति अनुसार नै आफूहरूले विद्यालयमा बालबालिकालाई अध्ययन गराइरहेको तर पछिल्लो समय बसाइसराईका कारण विद्यालयमा बालबालिकाको संख्या पनि कमी हुँदै गएको छ तर विद्यालयमा रहेका बालबालिकालाई गुणस्तरीय सेवा दिनका लागि आफूहरू लागिरहेको बताउनुहुन्छ Padeni गाउँपालिका वडा नम्बर 3 को महादेव आधारभूत विद्यालयका प्रधानाध्यापक टीकाराम कोइराला यो विद्यालयको नाम महादेव आधारभूत विद्यालय हो यहाँ 71 सालसम्म कक्षा 1-3 सञ्चालित थियो पछि यसको यो पर खुलौले भन्ने ठाउँबाट विद्यालय समायोजन हुँदाखेरि समायोजन भइसकेपछि यहाँ कक्षा 1-5 सञ्चालनमा छ र यहाँ जुन त्यति बेला समायोजन भयो त्यो समायोजन हुँदाखेरि त्यहाँ भएका विद्यार्थीहरू यहीँ आउलान भन्ने एउटा अपेक्षा राखेर समायोजन गरिएको थियो तर चाहिँ विद्यार्थीहरू आफ्ना गार्जेनहरू पोखरातोकतिर जाने अनि त्यसपछि यहाँ खासै त्यो त्यस ठाउँबाट विद्यार्थीहरू आएनन् र यहाँ आउने भनेका यो परको यो साल्थुम भन्ने ठाउँ छ त्यस ठाउँका विद्यार्थीहरू अनि यही सेरोफेराका हटियादेखि तलपट्टिका भागका विद्यार्थीहरू मात्रै आउँछन् तर अहिले विद्यार्थीहरू तपाईँ के हो भन्नुहुन्छ भने बसाइसराईको कारणले गर्दाखेरि हुन त यो सेरोफेरामा सबै विद्यालयहरूमा नै विद्यार्थी सङ्ख्या न्यून छ तापनि यहाँ अझै न्यून छ अहिले कक्षा 1-5 जम्मा हाम्रा विद्यार्थी सङ्ख्या 13 मात्रै हो र बाल विकासमा 7 बच्चा बच्चीहरू पढ्छन् दरबन्दी यहाँ यो प्रावि तहमा अथवा आधारभूत तहमा 4 दरबन्दी हो 4 यहाँ अहिले हामी 3 दरबन्दीका शिक्षकहरू कार्यरत छौँ म टीकाराम कोइराला हो मेरो नाम र यो विद्यालयमा म पनि त्यो समायोजनकै सिलसिलामा यहाँ आएको 4 समथिङ केही महिना भयो र अरू शैक्षिक गतिविधि का कुरा गर्दाखेरि अब प्रतिस्पर्धा यो बोर्डिङले
त्यस्तो प्रतिस्पर्धाको एउटा वातावरण सिर्जना गरेर हो या बच्चाहरूका अभिभावकहरू भ्रममा हुनुहुन्छ अथवा के कारणले हो यो बसाई सराई गर्ने प्रवृत्ति को कारणले गर्दाखेरि विद्यार्थी संख्या न्यून भएको हो। पाणनी गाउँपालिकाले यो अन्यत्र यो माविहरू जहाँ प्रस्तावित माविहरू छन् माध्यमिक विद्यालयहरू छन् त्यस ठाउँमा अङ्ग्रेजी विषय अध्यापन गराउनको लागि भनेर तपाईँको दुई दुईजना शिक्षकका दरले नियुक्ति गर्ने काम गरेको छ। हुन त यो सिङ्गो गाउँपालिकालाई त्यो एउटा फाइदाको विषय नै हो तर पनि एउटा शिक्षाको स्तर शिक्षाको जग भनेको एक पाँचै भएको कारणले त्यो पाणिनी गाउँपालिकाले आजसम्म त्यो अङ्ग्रेजी विषयको लागि महत्त्व नदिएको हो या आर्थिक हैसियतले भेटाउन नसकेको हो त्यो कुरो चाहिँ त्यो गाउँपालिकाले योजना बनाउँदै होला। तर अहिलेसम्म पाणिनी गाउँपालिकाले जुन हामीले नियमित रूपमा जिल्ला शिक्षा कार्यालय मार्फत पाउने गरेका छात्रवृत्ति लगायत मसलन्दा खर्चहरूका कुराहरू थिए त्यसदेखि बाहेक पाणिनी गाउँपालिकाले खासै देखिने काम चाहिँ गरेको भेटिएको छैन। पाणिनी गाउँपालिकाका शिक्षा शाखा प्रमुख केही विद्यालयका प्रधानाध्यापक र शिक्षकहरूको भनाइ तपाईँले हेरिसक्नु भएको छ। पाणिनी गाउँपालिकाले शिक्षाको क्षेत्रमा कस्ता कस्ता योजना अगाडि बढाएको छ, शिक्षा क्षेत्रको विकासका काम कसरी भएका छन्, शिक्षाको क्षेत्रमा मतदाताले कस्ता कस्ता अपेक्षा गरेर तपाईँलाई विजयी बनाएका थिए, ती अनुसार काम कसरी अगाडि बढेको छ भनेर हामीले पाणिनी गाउँपालिकाका अध्यक्ष सन्दर्भमा नौडा विद्यालय भनेर भन्यौँ। नौडा विद्यालयको अर्थ हामी आठवटा पालिकामा एउटा वडामा एउटा चाहिँ गएर इङ्ग्लिस मिडियमको शिक्षासँग इङ्ग्लिस दिने शिक्षा चलाउ नर्सरी देखाउन सुरु गऱ्यौँ। एउटा पालिकाको केन्द्रमा सञ्चालन गर्ने भनेर लागेका छौँ। ती नौडा विद्यालयमा हामी नर्सरी केजीबाट एक दुई चलाउँदै हामी पाँचसम्म पुऱ्याउने लक्ष्यका साथ अगाडि बढेका छौँ। लगभग हाम्रो शिक्षा क्षेत्रमा टोटल मोटामोटी सशर्त अनुदान बाहेक हामी एक करोड जति विनियोजन गरेका छौँ भने सशर्त अनुदानमा 15-16 करोड पैसा आउँछ। नेपाल सरकारको हेर्ने भने पालिकामा बजेट खर्च हेर्ने भने 33% बजेट शिक्षा क्षेत्रमा नेपाल सरकारबाट आउँछ। अझ त्यसको भौतिक पूर्वाधारमा अहिले चाहिँ भूकम्प र अरू चाहिँ गरले बनाइदिएका भवनका चाहिँ गर त्यसमा हामी अझै बजेटलाई समावेश गरेका छैनौँ। लगानी ठुलो मात्रामा शिक्षा क्षेत्रमा भएको छ, त्यो क्षेत्रमा भएको लगानी अनुसार प्रतिफल नआएकै भन्न मिल्दैन, अरू जस्तो हुँदैन। यो चाहिँ बाटो खनेर आज देखिन्छ तर शिक्षामा लगानी गरेको 15-20 वर्षपछि देखिन्छ। त्यो प्रतिफल दिने विषयमा सबै लागेका छौँ र सबै विद्यालयहरू अरू हिजो 175 जना भएको विद्यालयमा 51 सालमा 175 जना विद्यार्थी भएको ठाउँमा अहिले हामी अनुगमन गरेर 16 विद्यालयमा गयौँ। अहिले त्यो ठाउँमा 11-12 जना भएको अवस्था देख्यौँ। त्यो अवस्था चाहिँ छ। अब हामी चाहिँ विद्यालय गाउन पनि नसक्ने अवस्था पुगेको ठाउँमा भूगोलले गर्दा तर राखेर सक्नु पनि नसक्ने अवस्था छ। अब हामी नेपाल सरकार सङ्घीय सरकारसँगै सबैलाई त्यहाँ समन्वय गरेर अब आवासीय हिसाबले चाहिँ गरेर विद्यार्थीहरूलाई राखेर बरु सबै व्यवस्थापन त्यो 12 विद्यार्थीलाई पढाउँदा 3-4 जना शिक्षक दिने सबै चाहिँ भौतिक पूर्वाधार बन्ने भन्दा अब त्यो ठाउँको लागि आवासीय हिसाबले लिएर जान सक्यो भने राज्यको पैसा पनि खर्च कम हुने र विद्यार्थीले राम्रो शिक्षा गर्न दिने हुनाले अब आवासीय हिसाबले लिएर जानुपर्छ कि भन्ने सोच अब पहाडी ठाउँमा देख्न लागेको छ। त्यसलाई सँगै सरकारले पनि केही सोध्नु जरुरी छ। हामी पनि त्योतर्फ लागेर सुझाव दियौँ भने शिक्षा क्षेत्रमा चाहिँ आमूल परिवर्तन गर्न सकिएला। नभए 10-12 जना विद्यार्थी पढाएर राख्ने, 5 कक्षा चलाउने, 5 टिचर राखेर सरकार खर्च मात्र पनि हुन्छ, त्यसले गुणस्तरीय शिक्षा पनि दिन गाह्रो छ। जति बाहिरबाट भन्दा चाहिँ सजिलो छ त्यति चाहिँ गएर भेद गर्न गाह्रो रहेछ। सँगै हामी देख्यौँ शिक्षा क्षेत्रमा राम्रो भएन, उसले गरेको छैन सामुदायिक विद्यालय भन्छौँ, अहिलेसम्म हेरेको शिक्षा क्षेत्रमा धेरै ठुलो फड्को चाहिँ गएर सामुदायिक क्षेत्रमा हारेकै छ। बजारमा पनि राम्रो छ भने गाउँमा पनि आएका 95% सरकारी सेवामा होल्ड गर्ने, राजनैतिक क्षेत्रमा होल्ड गर्ने, सामाजिक क्षेत्रमा होल्ड गर्ने, रेमिटान्स वितरणमा होल्ड गर्ने सामाजिक क्षेत्रबाट शिक्षा सामुदायिक विद्यालयबाट गएका छन्। तिमीहरू अलिकति प्राविधिक शिक्षामा मात्रै यो सरकारी यो सामुदायिक विद्यालयभन्दा पनि यो संस्थागत विद्यालयको केही नतिजा देखिएको छ तर सबै क्षेत्रमा चाहिँ गएर योगदान दिने ती सामुदायिक विद्यालयबाट गएका विद्यार्थीहरू छन्। सँगै यहाँको खेती किसानी गर्ने पनि र खेती किसानीमा लाग्ने पनि सामुदायिक विद्यालयको विद्यार्थी हुन्। त्यसले गर्दा हामी सकारात्मक कुराको पनि हामी प्रचार गरौँ। 90% लिएर आएर हुँदैन, त्यो पर्सेन्टभन्दा पनि त्यसको चाहिँ गएर क्वालिटी गुणस्तरीय कस्तो छ, त्यसले भविष्यमा के गर्न सक्छ भन्ने कुरातिर हो। हामी 91%, 92% डिस्टिङसन, 99% लिएर आयो भनेर बढीको हाइलाइट गरेर जुन विद्यार्थी भर्ना गरियो त्यो पर्सेन्टले हामीलाई चाहिँ गएर भोलिको जीविकोपार्जन गर्न, अरू सेवामा चाहिँ गएर त्यो लोकसेवामा निकाल्न, सामाजिक बन्न, त्यो चाहिँ गएर 91% 100% दिँदैन। बरु हामीसँग गुणस्तरीय शिक्षा दिँदै गर्दा पर्सेन्टभन्दा पनि हामीले त्यो समाजमा घुलमिल हुन सक्ने, समय सापेक्ष हुन सक्ने, लोकसेवा दिँदा सेना पुलिसमा जाँदा, राजनैतिक क्षेत्रमा जाँदा, यहाँको समाज सेवा काम गर्दा त्यो सामाजिक बन्नुहोस् भन्ने सोचका साथ हामी लाग्न चाहिँ गएर जरुरी पनि छ। त्यही हिसाबको चाहिँ उत्पादन सामुदायिक विद्यालयले बनाएको छन्, यसको प्रचार गर्न जरुरी छ। त्यसले गर्दा हामी राम्रोभन्दा नराम्रोलाई बढी प्रचार गऱ्यौँ। हामी चाहिँ गरेर असल कुराको चाहिँ गरेर 2-1 घन्टा पछाडि कुरा गर्न सक्दैनौँ, नराम्रो कुराको चाहिँ सधैँ 10-12 घन्टा गर्न सक्छौँ। अब कुरा काट्ने भन्दा पनि म कति जवाब दिन्छु, मेरो काम कर्तव्य कति हो,
म जनता हुँदा हुँदै कति हो म वडा अध्यक्षको काम कति हो म अध्यक्षको काम कति भनेर हामी आफ्नो ठाउँमा उत्तरदायी भएर गऱ्यौँ भने त्यसपछि प्रदेश सांसदहरू केन्द्रीय सांसदहरू मन्त्रीहरूले पनि हामी उनलाई ठडा गराउन सक्छौँ तर हामी आफूले काम नगर्ने सधैँ आफूभन्दा माथिकालाई उनलाई ठडा गाली गर्ने प्रवृत्तिले देश विकास हुँदैन यो सकारात्मक सोचका साथ सबैले आफ्नो ठाउँमा जिम्मेवारी पुरा गऱ्यौँ भने शिक्षा क्षेत्र मात्र होइन देशकै आमूल परिवर्तन गर्न सक्छौँ कुराले मात्र होइन अब कामले गर्न जरुरी छ किसानहरूलाई यहाँ ल्याउनुको लागि हामी सङ्घीय सरकार प्रदेश सरकारसँग मिलेर अब उत्पादनको आधारमै कृषि क्षेत्रमा जानुपर्छ र कृषि क्षेत्रकै कुरा गर्छ शिक्षा क्षेत्रमै हामी भनियो भने यो ठाउँमा परम्परागत चलिरहेको हामीसँग संस्कृत विद्यालय हामीसँग यही छ बहुप्राविधिक शिक्षालय पाणिनीमा चाहिँ गएर वन विज्ञान अध्ययन संस्थान पनि प्रायः हामी यहीसँग हुन्छ दुईवटा फ्याकल्टीमा त्यहाँ पढाइ भइरहेको छ हरियो संस्कृतमै फेरि कृषिको पढाइ भएको छ जेटिएको पढाइ चाहिँ भेटनरीको सतीन्द्र माविमा भएको छ 16 माध्यमिक विद्यालय छन् एउटा आधार विद्यालय गरेर 54 हामीसँग सँगै छँदैछन् एउटा हरियो संस्कृत विद्यापीठ पनि सँगै छ सँगै अर्को चाहिँ गएर गुरुकुल सञ्चालन हुँदै चलिरहेको र पछि फेरि हरियर बहुमुखी क्याम्पस भनेर त्यहाँ बिएड र कमर्स पढाइ हुन्छ एउटा क्याम्पस पनि सँगसँगै छ यहाँ मदरसाहरू सञ्चालन भएको छन् यिनलाई हामीले अब टेवा पुऱ्याउनु जरुरी छ यसमा केही कुराहरू चाहिँ थपेर यसलाई व्यावहारिक शिक्षा चाहिँ बनाउने कुरामा हामी अगाडि बढेका छौँ शिक्षाको हिसाबले त भनियो भने नेपालकै तेस्रो विद्यालय सञ्चालन भएको 1971 दलाल शिक्षा हुँदै 1994 विधिवत सञ्चालन भएको विद्यालय हरियो संस्कृत पाठशाला हुँदै अहिले श्रीराम हाई स्कुलसँग जोडिएर अहिले हरियो संस्कृत तथा साधारण माध्यमिक तथा प्राविधिक नमुना विद्यालय भनेर नामाङ्कन भएर सञ्चालन भइरहेको छ यही ठाउँका विद्यालयहरूले चाहिँ गएर नेपालमै ख्याति कमाउन सके यही ठाउँबाट गएका विद्वानहरूले राष्ट्र चलाउन सक्नुभयो यहाँबाट गएका मान्छे मन्त्री समेत हुनुभयो र फेरि ठुलो ओदा पनि पुग्न सक्नुभएको छ भने हामी त्यहीतर्फ चाहिँ जान सक्यौँ र शिक्षालाई अझ गुणस्तरीय बनाऊ र बाहिरबाट गएका चाहिँ गएर मेरो अनुरोध शिक्षाबाट बढी चाहिँ गएर लाभ लिएर बाहिर जानुभएका अब चाहिँ गएर कमाउनु जानुभएको छ भने कमसेकम रिटायर लाइफ यही पानीमा आएर बिताउनुको लागि हाम्रा अग्रजहरूलाई हाम्रा विद्वानहरूलाई म आग्रह पनि गर्न चाहन्छु शिक्षा सम्बन्धीमा यति नै शिक्षाको क्षेत्रमा सुधार गर्नुपर्ने विषय धेरै रहेको र यसलाई सुधार गर्दै पालिका अगाडि बढेको छ गुणस्तरीय शिक्षा प्रदान गर्न गाउँपालिका लागेको बताउनुहुन्छ पाणिनी गाउँपालिकाका उपाध्यक्ष लक्ष्मी गौतम स्थानीय सरकारको रूपमा स्थापित भइरहँदाखेरि प्रत्यक्ष आफ्नो मतले आएका जन आफ्नो मतले अनुमोदित गरेर पठाएका जनप्रतिनिधि भएको नाताले पनि जनताहरूको आकाङ्क्षाहरू असाध्य बढी सीमित स्रोत साधनका बावजुद असीमित कामहरू गर्नुपर्ने भएको हुनाले समस्याहरू अत्यधिक छन् त्यस अनुरूप पनि जनताको चाहना अनि हाम्रो सरकारको आवश्यकताहरू अनुरूप हामीले कामहरू अगाडि बढाइराखेका छौँ एउटा बेरोजगारीले यो समाज धान्न गरिबीको कारण र बेरोजगारीको कारण यो समाज ग्रस्त भइरहेको अवस्थामा हामीहरूले कृषि र पशुपालनलाई अत्यधिक रूपमा अगाडि बढाउनुपर्छ यसबाट जनताहरू स्वरोजगार बनाउनुपर्छ जनताहरू आत्मनिर्भर बनाउनुपर्छ भन्ने मनसायका साथ हामी अगाडि बढेका छौँ त्यसकारण पनि हामीले विनियोजन गरेको रकमहरू अत्यधिक रूपमा खानेपानी र कृषि पशुपालनमा विनियोजन गरिएको छ त्यसले जनताहरू आत्मनिर्भर बन्न सक्नेछन् भन्ने हामीहरूले सोचिराखेका छौँ एकैचोटि भन्नु त्यसको लागि समाजमा जनताहरू शिक्षा र स्वास्थ्यमा अगाडि बढ्नुपर्ने अनुरूप गाउँघरमा शिक्षा र स्वास्थ्यको अलिकति सुविधा भएन त्यस अनुरूप जनताहरू विस्थापित भइरहेको अवस्थामा शिक्षा स्वास्थ्य कसरी अगाडि बढाउने भन्ने सोचले हामीहरूले प्रत्येक विद्यालयमा शिक्षा मेजर इङ्ग्लिस विषय चलाउनुपर्छ भन्ने मनसायका साथ इङ्ग्लिस क्लासहरू चलाइरहेका छौँ स्वास्थ्यलाई पनि त्यस किसिमले प्रमुखताका साथ अगाडि बढाइराखेका छौँ शिक्षा क्षेत्रलाई प्रभावकारी बनाउन गाउँपालिकाले विभिन्न कार्य गरिरहेको छ गुणस्तरीय शिक्षा तथा अन्य कुरालाई पनि प्राथमिकताका साथ योजना अगाडि सारिएको बताउनुहुन्छ पाणिनी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत जनकराज पन्थी करिब 10-12 वर्ष अगाडि एउटा कक्षामा 70-80 विद्यार्थी हुने विद्यालयहरूमा अहिले आएर हेर्दा अत्यन्तै कम देखिन्छ त्यो एउटा बसाइसराईकै कारण हो जस्तो लाग्छ र त्यसको लागि अहिले हामीले एउटा यहाँ अहिले शिक्षा ऐन पनि पारित गरिसकेका छौँ त्यो शिक्षा ऐनमा आधारित भएर हामीले कर्मचारीलाई दरबन्दी मिलान शिक्षकहरूको दरबन्दी मिलान र कतिपय विद्यालयहरूमा त अहिले विद्यार्थी सङ्ख्या अत्यन्तै कम भएको पनि देखिएको छ त्यस्ता विद्यालयहरूमा विद्यालयहरूलाई समायोजन गर्ने भनेर पनि हामीले एक खालको सोच बनाएका छौँ अब लगत्तै कार्यविधि बनाएर त्यो प्रक्रिया अगाडि सार्छौँ र शिक्षा क्षेत्रको गुणस्तर सुधारको लागि चाहिँ हामी अगाडि बढ्छौँ
अङ्ग्रेजी माध्यम शिक्षाको लागि हामीले कतिपय विद्यालयहरूलाई एउटा नमुनाको रूपमा छनौट गरेर केही विद्यालयहरूमा अङ्ग्रेजी माध्यमको लागि भनेर छुट्टै शिक्षकको लागि नियुक्ति गरेर त्यस्ता शिक्षकहरूबाट अङ्ग्रेजी शिक्षा अध्यापन गर्ने कार्य गरिरहेका छौँ। यो प्रभावकारी नै भएको छ। यसमा हेर्दाखेरि तत्तत् विद्यालयहरूको अङ्ग्रेजी माध्यमलाई हेर्दाखेरि केही सुधारका लक्षणहरू देखिएका छन् र आगामी समयमा पनि यसलाई अझै परिष्कृत यसलाई अझै चाहिँ विस्तार गर्ने योजनामा हामी छौँ। आजको कार्यक्रममा हामीले पाणिनी गाउँपालिकाभित्रको शिक्षाको विषयलाई लिएर कार्यक्रम उत्पादन गरेका हौँ। शिक्षा मानिसको सबभन्दा ठुलो सम्पत्ति हो। शिक्षा बिना सभ्य र सुसंस्कृत समाजको निर्माण गर्न सकिँदैन। शिक्षा नै समाजको तेस्रो आँखा भएका कारण शिक्षाको क्षेत्रमा राजपत्रमा शिक्षा ऐन पारित गरेर शिक्षालाई प्राथमिकताका साथ आपतकालीन अवस्थामा आइपर्ने शिक्षाको चुनौतीलाई पनि ध्यानमा राख्दै योजना बनाएर गाउँपालिकाले काम अगाडि बढाएको छ। आज हामीले शिक्षा क्षेत्रसँग सम्बन्धित रहेर यो कार्यक्रम तयार गऱ्यौँ। यो कार्यक्रम हेरेर तपाईँलाई केही सुझाव सल्लाह र प्रतिक्रिया दिन मन लागेको भए बुद्ध सामुदायिक टेलिभिजन र मिसन पब्लिक मिडिया प्रणालीलाई सम्झन सक्नुहुनेछ। आजका लागि क्यामेरामा माधव पौडेललाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता कपिल गेवाली पनि आज्ञा चाहन्छु। नमस्ते।